this lecture यो पाठ will be very अघिल्लो पाठसँग the, धेरै similar मिल्दोजुल्दो to the previous रहने lecture, छ, with some of तर केही advanced थप कुरा हामी यहाँ notion. हेर्नेछौँ। Here again, यहाँ फेरि पनि हेरौँ, this is a very common question to all of us here. यो हामी सबैको लागि Why साझा our प्रश्न हो God did not stop कि all of Lucifer? किन परमेश्वरले That's a very common question. लुसिफरको पतन हुनबाट रोक्नु भएन? यो महत्त्वपूर्ण प्रश्न हो हामी क्रिस्चियनहरूको लागि पनि। Everybody अनि will questioning सबैजनाले Bible references. प्रश्न गर्नेछन् We, our Christian God, बाइबलीय खण्डबाटै Almighty God. र भन्नेछन् कि हाम्रो परमेश्वर There are many references सर्वशक्तिमान on that. I'll give परमेश्वर you हुनुहुन्छ। one typical to Old Testament. अनि बाइबल खण्ड चाहिँ हामी उत्पत्ति 17 1, Called Abraham the प्रकाश 1 8, I am 19 6 मा यो कुरा पाउँछौँ कि हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि अब्राहमले पनि हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनिकन स्वीकारे whatever he र घोषणा गरे। अलमाइदी भन्नुको मतलब, सर्वशक्तिमान भन्नुको मतलब उहाँ जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ र उहाँले सबै कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा हो। अनि उहाँमा कुनै पनि सीमितता छैन भन्ने कुरा हो। अनि यूहन्नाले पनि Jesus appeared to John प्रकाशको पुस्तकमा त्यही कुरा saying लेखे। this, John, I am येशू प्रभु यूहन्नासँग प्रस्तुत हुँदै गर्दाखेरि प्रभुले भन्नुभयो, म चाहिँ सर्वशक्तिमान परमेश्वर हुँ भनिकन भन्नुभयो सुरुको प्रकाशको सुरुमा, प्रकाश पुस्तककोमा र अन्त्यतिर पनि Almighty God. प्रभु येशूले भन्नुभयो, म चाहिँ सर्वशक्तिमान परमेश्वर हुँ भनिकन 19 प्रकाश 19 को 6 मा भन्नुभयो। सुरुमा The beginning 1:8. प्रकाश 1 को 8 मा पनि सुरुवातीमा पनि त्यही कुरा भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ भनिकन भने 19 को 6 मा अन्त्यतिर पनि त्यो कुरा भन्नुभयो। अनि यी बाइबलीय खण्डहरूको Our आधारमा whom we are कि हामी यो थाहा गर्छौँ Almighty God. कि जो परमेश्वरको हामी सेवा गर्छौँ उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जुन कुरा कसैले पनि This Almighty इन्कार God गर्न सक्दैन। तर यस्तो committed सर्वशक्तिमान परमेश्वरले sin. Okay. In his जब Lucifer's heart already लुसिफरले had that उसको हृदयमा rebellious, विद्रोहको कुरा रच्दै थियो, our omniscient God हाम्रो सर्वज्ञानी परमेश्वरले थाहा पाउनु पर्ने हो kind of mind कि Lucifer possessed. लुसिफरसँग कस्तो खालको मस्तिष्क विचार चल्दैछ भनिकन When he हाम्रो detected सर्वज्ञानी परमेश्वरले dirty mind, थाहा गर्नुपर्ने हो। when he र जब उहाँले त्यो कुरालाई थाहा गर्नु dirty mind, हुन्थ्यो र गर्नुभएको भए Almighty God उहाँले have stopped it. त्यो कुरा थाहा गरिसकेपछि शैतानको मनमा खेल्दै गरेको कुरा, विचार गर्दै हुँदै गरेको कुरा, लुसिफरमा He could have stopped it. चल्दै गरेको विचार थाहा पाउनु भएको भए थाहा पाउनु पर्ने हो र थाहा पाएको भएपछि He did not. लुसिफरलाई Why? रोक्नु पर्ने हो। If तर he परमेश्वरले किन रोक्नु भएन? God stopped it, then, as I say, there will be यदि no crucifixion. परमेश्वरले त्यसको लुसिफरको विचारलाई थाहा गर्नु भइकन त्यसलाई रोकेको No भए coming of Jesus. येशू ख्रीष्टको क्रुसको मृत्यु हुने थिएन, आवश्यक थिएन। This is a very अनि येशू ख्रीष्टको आगमनको पनि आवश्यकता पर्ने थिएन। okay. यो अति नै महत्त्वपूर्ण विषय हो। Some people, त्यति मात्र होइन, कति many Christians, okay, मानिसहरू many theologians अनि धेरै arguing and saying बाइबलविदहरूले this, advocating, supporting यसरी that वकालत गर्ने गर्छन्। we, along with हामी angels, all मानिस creatures, लगायत स्वर्गदूतहरूलाई those creatures free will. स्वतन्त्र इच्छा शक्ति दिएको छ। That's a free will. अङ्ग्रेजीमा फ्री विल, So God भोलिसन gave, भनिएको छ। परमेश्वरले स्वर्गदूतहरू र मानिसहरूलाई, He respect the सृष्टिलाई creatures free will. स्वतन्त्र इच्छा शक्ति दिनुभएको छ र परमेश्वरले त्यो कुरालाई आदर गर्नुहुन्छ भनिकन Answer. कति Because बाइबलविदहरूले God भन्ने गर्दछन्। अनि यो चाहिँ us हाम्रो लागि gave Lucifer and सामान्य angels र free साझा will
बुझाइ पनि हो। God respect their परमेश्वरले free will. हामीलाई इच्छा शक्ति दिएको कारणले गर्दा उहाँले यो इच्छा शक्तिलाई आदर गर्नुहुन्छ र शैतानलाई लुसिफरलाई पनि त्यो इच्छा शक्ति दिएको कारण स्वतन्त्र इच्छा शक्ति दिएको कारणले गर्दा उसको रोजाइमा छोडिदिनु भयो। परमेश्वरले त्यो कुरालाई आदर गर्नुभएको कारणले गर्दाखेरि लुसिफरको आफ्नो स्वतन्त्र निर्णयमा छोडिदिनु भयो भनिकन कति बाइबलविदहरूले भन्ने गर्छन्। अनि यो हाम्रो मानवीय विचारमा सजिलो बुझाइ पनि हो। यो चाहिँ निश्चय पनि माथिको उच्चको दृष्टिकोणबाट भने होइन यो बुझाइ, तर हाम्रो सरल र साँघुरो बुझाइबाट यो बुझ्नु पनि ठिकै छ। परमेश्वरले लुसिफरलाई स्वतन्त्र निर्णय गर्ने अधिकार दिनुभएको कारणले गर्दा उहाँले लुसिफरलाई रोक्नु भएन अनि त्यसको कारणले गर्दा लुसिफरको पतन हुन गयो। राम्रोसँग यहाँ सुन्नुहोस्। अनि यो लुसिफरको पतनको कारणले गर्दा किन भन्दा उसले आफ्नो स्वतन्त्र इच्छा शक्तिलाई अभ्यास गर्यो अनि परमेश्वरले त्यसलाई रोक्नु भएन। उसको स्वतन्त्र इच्छा शक्तिको स्व निर्णयको कारणले गर्दा परमेश्वरले येशूलाई संसारमा पठाउने निर्णय गर्नुभयो। यो लेख्नुहोस्, शैतानको स्वतन्त्र निर्णयले आफ्नो निर्णयको कारणले गर्दा परमेश्वरले येशूलाई आफ्ना मानिसहरू सन्तानहरू बचाउनको लागि छुटकारा दिनको लागि येशू ख्रीष्टलाई यो संसारमा पठाउने निर्णय गर्नुभयो। यो चाहिँ सबैजनाको लागि सजिलो बुझाइ हो। अनि हाम्रो प्रश्न यहाँ फेरि आउँदछ, हाम्रो प्रश्न फेरि आउँदछ, त्यसपछि अथवा त्यसो भए किन येशू ख्रीष्टको क्रुसको मृत्यु पहिले नै सृष्टि अघि नै योजना गरियो त? यो फेरि अर्को विषय हो। येशूको क्रुसको मृत्युको योजना चाहिँ सृष्टि अघि नै गरिएको थियो। पहिलो कोरिन्थी 2:7 भन्दछ, रोमीको पुस्तक 16:25-26 भन्दछ, कलसीको पुस्तकले पनि भन्छ, कलसी 1:26-27 पनि यही कुरा बताउँदछ। पहिलो पत्रुस 1:19-20 पनि भन्दछ। दोस्रो तिमोथीको पुस्तकले पनि, दोस्रो तिमोथी 1:9 पनि, यी सबै बाइबलका खण्डले पावल तिमोथीले पनि भन्दछन् कि येशू ख्रीष्टको क्रुसको मृत्युको योजना सृष्टि अघि नै गरिएको थियो। येशू ख्रीष्टको क्रुसको मृत्युको योजना आदमको पतनको कारणले होइन अथवा लुसिफरको पतनले पनि होइन। अनि लुसिफरले आफ्नो निर्णय, आफ्नो स्वेच्छालाई आफूले अभ्यास गरेको कारणले गर्दा पनि होइन, तर यो चाहिँ लुसिफरको पतन अगाडि अनि स्वर्ग, पहिलो दोस्रो स्वर्ग र पृथ्वी बनिनु अगाडि, सृष्टि गरिनु अगाडि येशू ख्रीष्टको क्रुसको मृत्युको योजना बनाइएको थियो भनिकन वचनले भन्छ। हामी यो कसरी थाहा पाउने? यी सबै बाइबल पदहरूले यो कुरा बताउँदछ। अनि यसले हामीलाई यो कुरा देखाउँछ, यो चाहिँ स्वतन्त्र इच्छा शक्तिको कारण होइन, तर यो सबै कुरा चाहिँ परमेश्वरको योजना हो भनिकन देखाउँदछ। भन्नुको मतलब लुसिफरको पतन हुनै पर्छ भनिकन यो येशू ख्रीष्टको क्रुसको मृत्युको योजनाले बताउँदछ। तपाईँहरू यहाँ बुझ्दै हुनुहुन्छ? तर सामान्यतया इसाईहरूलाई, सामान्य बुझाएको इसाईहरूले यही भन्नेछन् कि स्वतन्त्र इच्छा शक्तिको अभ्यास भनिकन भन्नेछन्। तर खासमा अझ गहिरोमा बुझ्दै जाँदाखेरि सृष्टि अघिको क्रुसको मृत्युको योजनाले नै यो सबै कुरा हुन आएको हो।
मुख्य कुरा चाहिँ येशू ख्रीष्टको क्रुसको मृत्यु सृष्टि अघि नै बनाएको कारणले गर्दा यी सबै हुन आएका हुन्। यस कारणले गर्दाखेरि हामी विवाद गरिराख्नुपर्ने ठाउँ छैन। आर्मेनियनवाद मान्नेहरूले यसरी उनीहरूले स्वतन्त्र इच्छा शक्तिको विषयलाई उनीहरूले जोड दिनेछन्। शैतानको स्वतन्त्र इच्छा शक्तिको कारणले गर्दा ऊ पतन भयो अनि यी सबै कुरा हुन आयो भन्नेछन् भने अर्कोतर्फ काल्भिनवादका मानिसहरू छन् जसले भनेछन् क्रुसको मृत्युको योजना सृष्टि अघि नै भएको कारणले गर्दा यी सबै हुन आए भनिकन भन्दछन्। हामीलाई यहाँ विवाद गर्नु आवश्यक छैन। समय आउँदै गर्दा म अरू पनि सिकाउने छु। आउनुहोस् हामी फर्कौँ यहाँ फेरि पाठमा। हाम्रो परमेश्वरले लुसिफरको पतनलाई रोक्नु भएन। अनि हामी यो पनि जान्नु आवश्यक छ हाम्रो परमेश्वरले रोक्न चाहिँ सक्नु हुँदथ्यो। किन भन्दा हाम्रो परमेश्वर सर्वाधिकार भएको सार्वभौम परमेश्वर हुनुहुन्छ। सबै अधिकार भएको परमेश्वर हुनुहुन्छ अनि उहाँ सबै अधिकार भएको परमेश्वर भएको कारणले गर्दा उहाँले जे गर्न चाहनुहुन्छ उहाँ गर्न सक्नुहुन्छ। उहाँको अधिकारमा, उहाँको इच्छामा, उहाँको आफ्नै निर्णयमा उहाँले जे पनि गर्न सक्नुहुन्छ। अनि यो शक्तिशाली कुरा प्रभुले मत्तीको 10 अध्यायको 15 मा उद्धृत गर्नुभयो। प्रभुले आफ्नो चेलाहरूलाई भन्नुभयो, प्रभुले भन्नुभयो म आफैमा सबै कुरा गर्न सक्ने अधिकार ममा छ भनिकन प्रभुले भन्नुभयो। किनकि सबै कुरा प्रभुको अधीनमा राखिएको छ जसमा लुसिफर पनि पर्दछ। येशूसँग 100% अधिकार छ सबै सृष्टिलाई अधीन गर्ने, निर्णय गर्ने। यहाँसम्म कि उनीहरूको सृष्टिलाई दिएको स्वतन्त्र इच्छा शक्तिमा पनि येशूले अधिकार गर्न सक्ने अधिकार छ। सृष्टिलाई परमेश्वरले, एलोहिम परमेश्वरले स्वतन्त्र इच्छा शक्ति दिँदै गर्दाखेरि येशू ख्रीष्टको अधिकार त्यहाँ रहँदैन भन्ने कुरा होइन। हामीसँग स्वतन्त्रता भए पनि येशूले नै त्यो कुराको नियन्त्रण गर्नुहुन्छ। हामी यो कुरा कसरी थाहा पाउने? मत्ती 20:15 मा प्रभुले भन्नुभयो सबै निर्णय म गर्न सक्छु भनिकन भन्नुभयो। प्रभुले भन्नुभयो एउटा भङ्गेरा पनि जमिनमा खस्दैन पिताको इच्छा बिना। मत्ती 10:29 भन्छ पिताको इच्छा बिना एउटा भङ्गेरा पनि जमिनमा खस्दैन। यसोले यहाँ भन्दै गर्नुभएको कुरा यो हो कि परमेश्वरको इच्छा चाहिँ केन्द्र हो भनिकन प्रभुले भन्नुभयो। सबै सृष्टि उनीहरूलाई दिएको सबै स्वतन्त्रता, सबै कुरा चाहिँ परमेश्वर अर्थात् पिताको इच्छामा अडिएको छ। एउटा भङ्गेरा पनि पिताको इच्छा भएन भने, पिताको अनुमति भएन भने भुइँमा खस्ने छैन भनिकन प्रभुले भन्नुभयो। सबै इतिहास, सबै क्रियाकलाप, सबै किसिमका प्रक्रिया, अहिले भइरहेका सबै कुराहरू, घट्दै गरेका घटनाहरू, आज जे पनि हुँदैछन्, जे पनि भए, हुन आउनेछन्, ती सबै कुरा पिताको हातमा र पिताको इच्छामा चाहिँ आधारित छन्। अनि यो चाहिँ यो सबैभन्दा सुरुको विश्वासीहरूको आधारभूत सिद्धान्त हो, विश्वासको आधार हो। हाम्रो सबै, हाम्रो आचरण, बानी बेहोरा, हाम्रो सबै रहनसहन पनि पिताको इच्छामा आधारित छ। यहाँ चाहिँ पिताको इच्छा भन्ने कुरा चाहिँ महत्त्वको कुरा हो। यस कारणले गर्दा लुसिफरको पतन पनि पिताको इच्छासँग र पिताको इच्छा अनुसार नै हो।
यो Here, therefore, यो बुझाइलाई लिइकन हामी all of यहाँ अझै Lucifer जानेछौँ। was यस the कारणले will गर्दा of Father God. हामी यो भन्न सक्छौँ लुसिफरको पतन पनि What पिताको is the इच्छाभित्र हो र will पिताको of इच्छा Father हो। God? अनि अब हामी यो कुरा बुझौँ The will of Father God. परमेश्वर पिताको इच्छा चाहिँ के हो त? Even before the creation, पिताको इच्छा चाहिँ के हो will त? of त्यसो Father भए God was the पिताको इच्छा before चाहिँ the यही हो creation, the कि crucifixion of सृष्टिको Jesus Christ अगाडि नै पिताको इच्छा यो थियो र यो हो कि येशू ख्रिस्ट incarnated into क्रुसमा मर्नुपर्ने human. अनि क्रुसमा मर्नको लागि येशू ख्रिस्ट मानिसको बीचमा मानिस भएर आउनुपर्ने। Why? Because यो चाहिँ पिताको इच्छा the हो। will of Father God was very clear now. परमेश्वर पिताको इच्छा स्पष्ट छ। Train किन त्यो इच्छा God's पिताले children. राख्नुभयो त भन्दा Okay. आफ्नो जातिलाई आफ्नो सन्तानहरूलाई 7,000 वर्षको समयमा एउटा स्कुलमा विद्यालयमा लैजाने जसले चाहिँ सृष्टिको उद्देश्यलाई सिकाउन सक्छ। But in यो योजना बनाउँदै गर्दा Jesus will परमेश्वरका create सन्तानहरूको God's children, सृष्टि भएको पनि थिएन। then who will teach them त्यो बेला नै purpose of पिताले creation. यो इच्छा गर्नुभयो कि In order आफ्ना to सन्तानहरूलाई purpose of creation सृष्टिको teach, उद्देश्य सिकाउनको लागि it was God's will 7,000 put them down वर्षको to time world, यो संसारमा 7,000 समयको संसारमा राखिकन and teaching आफ्नो them सन्तानलाई सृष्टिको उद्देश्य सिकाउनु time थियो world, र हो। okay, that अनि is यो 7,000 समयको years, this world, संसार there was a 7,000 God's वर्षको plan. यो संसार चाहिँ Send them down to this परमेश्वरको world इच्छा हो। to teach them the अनि purpose of creation. उहाँको इच्छा भित्रै आफ्नो सृष्टि In आफ्नो this सन्तानलाई school, purpose of यो creation संसारमा school, राख्नु Jesus will be acting र as the principal, आफ्नो सन्तानलाई also सृष्टिको उद्देश्य सिकाउनु vice principal पिताको इच्छा हो। will be, जहाँ यो Satan. स्कुलमा यो विद्यालयमा okay, प्रधानाध्यापक was प्रिन्सिपल चाहिँ God's येशू ख्रिस्ट हुनुहुन्छ भने भाइस प्रिन्सिपल fulfill the सहायक God's प्रिन्सिपल will. चाहिँ okay, शैतान here हुने कुरा God पिताको did not इच्छा stop हो। the यो flow of कारणले Lucifer. गर्दा It यी was सबै कुराको कारणले गर्दा God's plan, परमेश्वरले not just लुसिफरलाई पतन हुनबाट exercising रोक्नु भएन। and respecting his free will. यस कारणले गर्दाखेरि परमेश्वरले It रोक्नु was भएको हो 100% होइन उसलाई Father's रोक्नु will. भएन। शैतानलाई Okay. पतन हुनबाट लुसिफरलाई पतन Father's हुनबाट नरोक्नुको कारण चाहिँ उसलाई to यो सृष्टिको recognize उद्देश्य the will of सिकाउने Father. स्कुलमा भाइस प्रिन्सिपल बनाउनको लागि हो। Then he will be तर so happy उसको with us. स्वतन्त्र इच्छा शक्ति र सो निर्णयमा चलेको कारणले चाहिँ होइन। Can you यो कुरा हामीले बुझ्न आवश्यक छ। issue? अझै म यो विषयलाई निरन्तरता दिनेछु अर्को पाठमा। So those who are now learning, यस कारणले गर्दा जतिजनाले सिक्दै हुनुहुन्छ humbly accept कृपया तपाईँहरू नम्र will भइकन of Father God. पिताको इच्छालाई स्वीकार्नुहोस्। Jesus' name, amen. यसुको नाउँमा आमेन आमेन।